2065 साल चैत्र 3 गते डिभिजन सहकारी कार्यालय नवलप्रासीमा विधिवत रूपमा 325 नम्बरमा दर्ता भएर आफ्नो सेवा सुरु गरेको सङ्कल्प बहुद्देशीय सहकारी संस्था लिमिटेड बर्दघाटले अहिले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। सुरुका वर्षहरूमा संस्था सञ्चालन गर्न निकै कठिनाई थियो। संस्थामा नेतृत्व फेरिए पनि संस्थागत विकासका लागि भने समस्या नै थियो। पछि संस्थाले 2072 साल माघ 4 गतेको निर्णयअनुसार दुई चट्टा काठ बेचेर संस्था सञ्चालन गर्ने निर्णय गरेको थियो, जसको आम्दानीले संस्थागत विकासमा फड्को मार्ने अवसर मिलेको थियो। बर्दघाट नगरपालिका वडा नम्बर 1-7 अर्थात् साबिक माकर गाविसभरिको क्षेत्रलाई संस्थाको कार्यक्षेत्र बनाएको सङ्कल्प बहुद्देशीय सहकारी संस्था बर्दघाटले 2073 साल पौष 26 गतेको निर्णयबाट कम्प्युटर खरिद गरी थप व्यवस्थित गर्दै अघि बढ्न थाल्यो। यसरी एकपछि अर्को गर्दै क्रमशः संस्थागत विकासको फड्को मार्न सुरु गरेको सङ्कल्प बहुद्देशीय सहकारी संस्थाले 2074 साल भदौमा आफ्ना शेर सदस्यहरूलाई सहकारी शिक्षाको तालिम दिन सफल भयो भने त्यसपछि बेला बेलामा विभिन्न विषयमा तालिम प्रदान गर्नेदेखि सहकारी र कृषि भ्रमणहरू गर्ने कार्यमा समेत अग्रसरता दिँदै आइरहेको छ। अनुभव, अध्ययन, अवलोकन र सिकाइलाई व्यवहारमा लागू गर्दै प्रगतिको पथमा अघि बढेको यस संस्थाले आर्थिक समृद्धितर्फ फड्को मार्दै 2074 साल मङ्सिर 5 गतेको निर्णयबाट 2,00,000 ऋण दिन सक्ने गरी निर्णय गरेर संस्थागत रूपमा बलियो र पारदर्शी बन्दै अघि बढेको छ। कुनै बेला संस्था समेत सञ्चालन गर्न नसकेर काठ बेच्न पुगेको संस्थाले 2074 साल मङ्सिरमा 2,00,000 ऋण दिन सुरु गरेर अहिले 10,00,000 ऋण दिन सक्ने संस्था बनेको छ। बजारमा विभिन्न सहकारीहरूका शेयर सदस्यहरूको बचत जोखिममा रहेको हल्ला भइरहँदा सङ्कल्प बहुद्देशीय सहकारी संस्थाले भने 2077 साल भदौ 5 गतेको निर्णयअनुसार आफ्ना शेयर सदस्यहरूको ऋण बिमा र स्वास्थ्य बिमा समेत गरेर अघि बढिरहेको छ। 879 कुल शेयर सदस्य सङ्ख्या रहेको यस संस्थामा 417 पुरुष र 466 महिला गरी 14 बाल सदस्य समेत थप भएका छन्। बहुद्देशीय सहकारी संस्था भएकै कारण उत्पादन र आयमूलक कार्यमा समेत जोडिएर अघि बढ्नुपर्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै सङ्कल्प बहुद्देशीय सहकारी संस्थाले 2078 सालदेखि 22 कट्ठा जग्गा भाडामा लिएर कृषि उत्पादनमा जोड दिइरहेको छ। धान, गहुँ र घाँसको बिउ उत्पादन गर्दै व्यावसायिकतालाई विशेष प्राथमिकता दिएको यस संस्थाले आगामी दिनमा कृषि उत्पादनको बजारीकरणमा समेत पहल कदमी लिने योजना लिएको छ। 2065 साल चैत्र 3 गते जिल्ला सहकारी डिभिजन कार्यालयमा दर्ता भएर अगाडि बढिरहेको अवस्था हो। त्यसपछि 2071 सालसम्म आउँदाखेरि 3 अध्यक्षले जिम्मेवारीपूर्वक काम गर्दै आउनुभयो र 3 अध्यक्षले जिम्मेवारीपूर्वक काम गर्दै आउँदाखेरि मलाई अब 2,55,000 रुपियाँ संस्थाको ऋण र चाहिँ 3,55,000 रुपियाँ संस्थामा निक्षेप र सेयर गरेर थियो। 1,00,000 रुपियाँ राज्यको ऋण पनि राज्यको यो कोष बौद्धेश काम सञ्चालन गर्नका निम्ति त राज्यबाट आएको कोष पनि रहेछ, त्यो कोष थिएन, 2,55,000 मात्र रहेको हुँदाखेरि पछि सहकारी डिभिजन कार्यालयमा हामीले अब अर्को वर्ष प्रतिवेदन पेस गर्दा 1,00,000 रुपियाँ चाहिँ अब कहाँ गयो भन्ने कुराकानी भइसकेपछि पछि यो घाटामा मिलान गरेको भन्ने भयो। त्यो भइसकेपछि हामीले अन्य फेरि अर्को वर्षबाट अब त्यसलाई चाहिँ फुलफिल गर्ने गरी त्यो शर्तमा हामीले त्यो काम गर्दै आयौँ र अहिले बिचको ब्रेकमा आइसकेपछि अब संस्था चलाउन अलिकता गाह्रो हुँदाखेरि हामीले अब जिल्ला वन पैदावार आपूर्ति कार्यालयबाट 2 दाउरा ल्याएर बिक्री वितरण गरेर हामीले त्यसबाट नाफा आर्जन गरिसकेपछि संस्थालाई अगाडि बढाउँदै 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 जाने क्रममा अहिले हाम्रो यो संस्था चाहिँ अहिले लगभग 7 हाम्रा कर्मचारी छन् र 3,98,00,000 हाम्रो पुँजी रहेको छ र अहिले हामीले यसलाई बहुद्देश्यमूलक कार्यमा अगाडि बढाउनका निमित्त 22 कट्ठा जग्गा हामीले चाहिँ लिजमा लिएका छौँ र अहिले त्यसमा हामीले घाँसको बीज वृद्धि गहुँ धान गराएर अब यही रीतिले हामी चाहिँ अगाडि बढ्दै आएका छौँ र अब आगामी दिनमा हामीले यसलाई चाहिँ अलिक वृद्धसित
यसलाई चाहिँ यो रिली बाली मात्रै नभएर हामीले यसलाई एउटा चाहिँ कृषक पाठशालाको रूपमा हाम्रो संस्थाका सेयर सदस्यहरूलाई कमसेकम पनि त्यहाँबाट चाहिँ अब सिक्ने कुरा मुख्य हो र हामीले त्यसलाई एउटा कृषक पाठशालाको रूपमा चाहिँ स्थापित गराएर अगाडि बढाउने कुरामा हामी अहिले चाहिँ यसरी नै लागिरहेका छौँ। 61,32,200 सेयर पुँजी र 2,18,29,366.39 रुपियाँ निक्षेप दायित्व रहेको सङ्कल्प बहुद्देशीय सहकारी संस्थाले अहिले 7 जना कर्मचारीलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। संस्था सञ्चालन गर्नका लागि 2072 काठ बिक्री वितरण गर्ने निर्णय गरियो भने सेयर सदस्यहरूको लागि शिक्षा, सहकारी शिक्षा तालिम र नेतृत्व विकास तालिम, कृषि भ्रमण अवलोकन गरियो र संस्थाको उद्देश्य प्राप्तिको लागि 22 कट्ठा जग्गा 2078 सालमा बेतानीमा निजमली घाँसको बिउ उत्पादन गर्ने, गहुँ र धानको उत्पादन पनि गरेर बिक्री वितरण गर्दै संस्था अगाडि बढिरहेको। चुडामणि भण्डारी संस्थापक अध्यक्ष, त्यसपछि धनमाया गिरी, भोजराज ढकाल हुँदै 2070 सालदेखि अहिलेसम्म छविलाल खरेलको नेतृत्वमा संस्था सञ्चालन भइरहेको छ, जसको उपाध्यक्षमा मुक्तमाया महतो, सचिवमा विश्वेश्वर पटेल र कोषाध्यक्षमा भीमादेवी अधिकारी रहनु भएको छ भने लेखा समितिको संयोजकमा रविलाल पाण्डे रहनु भएको छ। त्यसै गरी सल्लाहकार समितिको संयोजकमा चुडामणि भण्डारी रहनु भएको छ। बर्दघाट 4 शिव कोलिनमा मुख्य कार्यालयको यस सहकारीले आगामी दिनमा अझ थप र व्यवस्थित गरी अघि बढ्नका लागि निकै रणनीतिक योजनाका साथ अघि बढेको छ।